साथीहरू नमस्ते। सधैँ जसो आज म तपाईलाई मिनानो निहोङ्गो लेसन 36 को ग्रामरको एक्सप्लेनेसन लिएर आइसकेको छु। आज हामी लेसन 36 मा चाहिँ यौनी भन्ने जुन ग्रामर छ त्यो पढ्छौं। यौनी को जुन अर्थ छ कुनै पनि एक्सन गर्नको लागि अथवा कुनै सक्सेस हुनको लागि त्यो सक्सेस हुनको लागि अर्को एक्सन गर्छौं भने त्यस्तो अवस्थामा हामीले यौनी युज गर्छौं। जस्तै खान्जी लेख्न सक्ने हुनको लागि उद्देश्य हाम्रो उद्देश्य के हो? खान्जी लेख्न सक्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले अरु एक्सरसाइजहरु गर्छौं। जस्तै दिनदिनै 5 वटा खान्जी लेख्ने अथवा दिनदिनै खान्जीहरु पढ्ने जुन हामी त्यो एक्टिभिटीज गर्छौं। त्यो एक्टिभिटीज किन गरेको हो त भन्दाखेरि त्यो खान्जी पढ्ने उद्देश्यको लागि हामीले गरेको। त्यसैकारणले गर्दा त्यस्तो अवस्थामा हामीले के लगाउँछौं? यौनी लगाउँछौं हैन। यौनी को अगाडि अथवा यौनी लगाउँदाखेरि चाहिँ हामीले नर्मल्ली अगाडि चाहिँ क्यान फर्मको अथवा नर्मल भर्बको चाहिँ डिक्सनरी फर्म लगाउन सक्छौं अथवा नेगेटिभ प्याटर्नमा पनि हामीले युज गर्न सक्छौं। नेगेटिभ प्याटर्नमा चाहिँ नाइ फर्म लगाएर हामी यौनी लगाउँछौं अनि पछाडी भर्ब लगाउँछौं है। यो चाहिँ हाम्रो नर्मल्ली लगाउने प्याटर्न भयो। अनि कस्तो ठाउँमा युज गर्छौं त भन्दाखेरि हामीले यहाँ केही एक्जाम्पल लेखेको छौं। नर्मल्ली मांगा वो योमिमास, मांगा पढ्छौं है। मांगा पढ्छु भन्नुको मतलब यो मांगा पढ्न चाहिँ के छ भन्दाखेरि उद्देश्य हो, पर्पज उद्देश्य अथवा उसको चाहिँ गोल हुन सक्छ। त्यो पूर्ति गर्नको लागि के गरेको छ? निहोङ्गो वो बेंक्योशिमास, मांगा पढ्नको लागि जापानिज भाषा पढेको छ है। त्यो भन्नु पर्यो भनेपछि अहिले अब यौनी लगाउँदाखेरि माथिल्लो प्याटर्नको योमिमासले अब हामी के गर्छौं? डिक्सनरी फर्म बनाउँछौं अनि यौनी लगाएर तल्लो सेन्टेन्स चाहिँ जोड्छौं। हेर्न सक्नुहुन्छ मांगागा योमेरु यौनी माइनिची निहोङ्गो वो बेंक्योशितेमास। मांगागा योमेरु यौनी भन्नुको मतलब यो देख्नुहुन्छ योमेरु यौनी भनेपछि योमेमास को डिक्सनरी फर्म के हो? योमेरु। योमेमास भने क्यान फर्म हो हैन, खानो फर्म हो। अनि योमेरु यौनी माइनिची निहोङ्गो बेंक्योशिमास भनेपछि यो के भयो? भोलिएसन एक्सन भयो। यो चाहिँ एक्सन हो। यो चाहिँ के हो? पर्पज हो। यो पर्पज पूर्ति गर्नको लागि यो गरेको छ है। त्यसैकारणले ठ्याक्क नेपालीमा भन्नु पर्दाखेरि मांगा पढ्न सक्ने हुनको लागि प्रत्येक दिन जापानिज भाषा पढिरहेको छ है। यसैगरी हामी नेगेटिभ प्याटर्न पनि युज गर्न सक्छौं। अर्को एउटा एक्जाम्पल हेर्न सक्नुहुन्छ नेगेटिभ प्याटर्नमा खाजे ओ हिखानाइ यौनी ते ओ आराइमास भनेपछि उद्देश्य के हो? खाजे ओ हिखानाइ, रुगाखोकी नलागोस् भन्ने उद्देश्य हो। त्यसको लागि हामी एक्सन के गर्यौं? ते ओ आराइमास हो। पोजिटिभ सेन्टेन्समा हामी डिक्सनरी फर्म लगाएको थियौं। नेगेटिभ सेन्टेन्समा हामी के लगाउँछौं? नाइ फर्म लगाउँछौं। भनेपछि रुगाखोकी नलाग्ने हुनको लागि नलाग्नको लागि हात धुन्छौं भन्ने अर्थ दिन्छ। यस्तो अवस्थामा हामी के लगाउँछौं? यौनी लगाउँछौं। अर्को एक्जाम्पल यहाँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ उद्देश्य के थियो? सुत्नु, सुत्ने उद्देश्य थियो। त्यो सुत्ने उद्देश्यको लागि के खाइरहेछ? रक्सी खाइरहेको छ भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ? नेमासको क्यान फर्म के हो? नेरारेरु हो हैन, नेरारेमास हुन्छ। नेरारेमासको डिक्सनरी फर्म बनाउनुस् नेरारेरु यौनी है। नेरारेरु यौनी यहाँ देख्नुहुन्छ यो नेरारेरु यौनी ओसाके हो नोमिमास्ता, सुन्न सक्ने हुनको लागि रक्सी चाहिँ पिए। भनेपछि उद्देश्य के थियो? सुन्नको लागि थियो अनि त्यसको लागि एक्सन के गर्यो? रक्सी चाहिँ पियो है। त्यसैगरी अरु एक्जाम्पल देख्न सक्नुहुन्छ उद्देश्य के होला? ओयोगिमासको उद्देश्य के भयो? क्यान फर्म बनाउन सक्नुहुन्छ। ओयोगिमासको क्यान फर्म ओयोगिमासको क्यान फर्म भन्नाले ओयोगेरु योनी हैन। ई साउन्डलाई ए साउन्डमा लिन्छौं। ओयोगेरु योनी पुरुनी खायोतेमास, पौडी खेल्न सक्ने हुनको लागि पुलमा जान्छौं भन्ने हो। खायोतेमास भनेको आउने जाने गर्नुलाई हामी के भन्छौं? खायोते इमास भन्छौं है। बुझ्नुहुन्छ? यो के भयो? यो पर्पज भयो। यो चाहिँ के भयो? एक्सन भयो। यो पूर्ति गर्नको लागि यो एक्सन गर्यो। यो पनि के भयो? पर्पज भयो। यो पूर्ति गर्नलाई के गर्यो? यो एक्सन गर्यो है। त्यसैले कुनै पूर्ति हुनलाई त्यो हुनको लागि यो गर्नु है। जस्तै हाम्रो उद्देश्य हुन सक्छ जापानिज भाषा पढ्दै हुनुहुन्छ, उद्देश्य के होला? जापानिज भाषाबाट बोल्न सक्ने उद्देश्य होला। त्यो बोल्न सक्ने उद्देश्यको लागि के गर्नुहुन्छ भनेपछि साथीसँग कुरा गर्छु भन्ने भयो भने कसरी भन्नु पर्यो? हानासिमासको क्यान फर्म हानासेमास हैन। अनि हानासेरु यौनी
तोमोदाची तो हानासिमास, हानासेरु योनी निहोङ्गो दे तोमोदाची तो हानासिमास। यस्तो अवस्थामा हामी के भन्छ योनी युज गर्न सक्छौं। अर्को एक्जाम्पल यहाँ नर्मल दिएको छौं, उद्देश्य के छ निहोङ्गो हानासिमास है, निहोङ्गो हानासिमास। त्यसको लागि के छ एक्सन के गरेको छ निहोङ्गो बेङ्क्योसिमास। अब बनाउन सक्नुहुन्छ निहोङ्गो गा हानासेरु योनी माइनिची बेङ्क्योसिमास है, हानासेरु योनी माइनिची बेङ्क्योसितेमास। पर्पोज एक्सन, यो पर्पोज पूर्ति गर्नको लागि यो एक्सन गरेको छ। त्यसमा चाहिँ यो पर्पोज हुनको लागि यो एक्सन गरेको भएको कारणले गर्दा हामी के लाउँछौं योनी लगाउँछौं है। अर्को छ है 9:30 बजे भन्दा पहिले गएको पुग्नु पर्ने छ उसलाई है, 9:30 बजेमा पुग्न मिल्दैन उसलाई भनेपछि छिटो गएको पुग्नको लागि के गर्नु पर्यो छिटो सुन्नु पर्यो हो। यो एक्सन हुनको लागि हामी के गर्नु पर्यो गएको नि ओकुरे नाइ हो नि, स्कुलमा ढिला नहुने गरेर हायाको नेमास, ढिला नहुनको लागि छिटो सुन्छ। त्यस्तो अवस्थामा हामीले नेगेटिभ फर्म पनि युज गर्न सक्छौं है, यो युज गर्नु होला। अर्को चित्र हेर्नुहुन्छ उद्देश्य के होला है, उद्देश्य के होला नर्मली पढ्न सक्ने हैन, पढ्न सक्नको लागि के लाउने चस्मा लगाउने। पछि मेगाने होन ओ योमेरु योनी, होन ओ योमेरु योनी मेगाने ओ खाकेमास, पढ्न सक्नको लागि के लाउने चस्मा लगाउने। उद्देश्य के हो मेगा होन योमीमास हो, त्यसको एक्सनलाई के गर्यौं मेगाने ओ खाकेमास है। अर्को छ पर्पोज कुरुमा ओ खाइमास ओखाने ओ चौकिन्सिमास हुन्छ हैन। कुरुमा ओ खाइमास ओखाने ओ चौकिन्सिमास, उद्देश्य के हो कुरुमा ओ खाइमास, त्यो उद्देश्य पूर्ति गर्नलाई के गरेछ चौकिन्सिमास भन्न बनाउनु पर्यो भने चाहिँ यसलाई चाहिँ खाइमासको क्यानफर्म के हो खाएरु व कुरुमा ओ खाएरु योनी चौकिन्सितेमास है, कुरुमा ओ खाएरु योनी चौकिन्सितेमास हो। यसरी तपाईले के हुन्छ योनी सितेमास, योनीको अगाडि डिक्सनरी फर्म लाउनु होला। त्यो नर्मली भर्बको डिक्सनरी फर्म पनि हुन सक्छ, त्यो क्यान फर्मको डिक्सनरी पनि हुन सक्छ। नर्मली तपाईहरुको माझमा चाहिँ क्यान फर्मको डिक्सनरी फर्म बढी युज हुने भएको कारणले गर्दा त्यो डिक्सनरी फर्मको अगाडि चाहिँ नाउन छ भने गा लाउनु होला। यो कुरा चाहिँ नर्मली याद गर्नु होला है। हामीले यहाँ के लगाएका छौं गा लगाएका छौं भनेपछि पछाडी किन क्यान फर्म आएको कारणले गर्दा हामीले यहाँ गा लगाएका छौं, यो कुरा चाहिँ नर्मली बुझ्नु होला है। अर्को छ योनी नारीमास्ता, योनी नारीमास योनी नारीमास्ता अथवा नाकु नारीमास्ता। नर्मली के बुझ्नु होला त भन्दा समथिङ चेन्ज टु डिफरेन्ट स्टेट, अथवा पहिला त्यो थिएन त्यो चाहिँ नयाँ अवस्थामा चेन्ज भएको छ भन्ने अवस्थामा हामीले के गर्छौं योनी नारीमास भन्ने युज गर्छौं। जस्तै पहिला बोल्न सक्ने हुनु, पहिला जापानिज भाषा बोल्न सक्नु हुन्थेन तर अहिले चाहिँ बोल्न सक्ने हुनु भएको छ। त्यस्तो अवस्थामा हामी के भन्छौं पहिलाको स्टेट चाहिँ अहिले के भएको छ चेन्ज भयो। त्यस्तो अवस्थामा हानासेरु योनी नारीमास्ता बोल्न सक्ने भयो भन्ने अवस्थामा युज गर्छौं। अथवा पहिला चाहिँ गर्न सक्नुहुन्थ्यो अहिले चाहिँ गर्न नसक्ने हुनु भएको छ। जस्तै खान्जी पहिला लेख्न सक्नुहुन्थ्यो अहिले खान्जी नलेख्न सक्नु भएको छ भन्नु पर्यो भनेपछि नलेख्नुको नेगेटिभ प्याटर्नमा चाहिँ हामीले नाकु नारीमास युज गर्छौं। नाकु नारीमास मात्रै लगाउँछ नि, यो चाहिँ आज फ्युचरको कुरा भयो। नारीमास्ता भनेको चाहिँ यो चाहिँ भइसक्यो भन्ने अवस्थामा चाहिँ हामीले युज गर्छौं। नर्मली यहाँ मैले लेखेको छु है नारीमास भनेर नर्मली त्यही तपाईको फ्युचरमा उसको क्षमता पोसिबिलिटी चाहिँ केही देखियो, पहिला चाहिँ त्यो थिएन पछि चाहिँ त्यो देखियो भन्ने अवस्थामा हामीले के लगाउँछौं नारीमास लगाउँछौं। अथवा पहिलाको त्यो थिएन पहिला थियो तर त्यो चाहिँ एबिलिटी पोसिबिलिटी चाहिँ अहिले हरायो भनेपछि चाहिँ हामीले नाकु नारीमास लगाउँछौं हैन। नाकु नारीमासको अगाडि चाहिँ धेरै जसो वखारी मास मिए मास पनि नर्मली लाग्छ। यो कुरा चाहिँ याद गर्नु, जस्तो बुझ्ने भयो, बुझ्ने पहिला बुझ्थेन अहिले बुझ्ने भयो भनेपछि वखारु योनी नारीमास्ता। नर्मली नारीमास र नारीमासको अगाडि क्यान फर्म युज गर्छौं भनेछौं। अनि क्यान फर्मको सवालमा चाहिँ वखारी मास मिए मासले हामी के गर्छौं क्यान फर्म बनाउन सक्दैनौं। यो आफैले क्यान फर्म अर्थ दिने भएको कारणले गर्दा यसलाई क्यान फर्म बनाउन नखोज्नु होला है। त्यही कारणले वखारु योनी नारीमास्ता मिएरु योनी नारीमास्ता है। पहिला लकडाउनले गर्दा हिमाल लकडाउन हुँदा पहिला चाहिँ हिमाल देखिन्थेन, लकडाउनले गर्दा पल्युसन कम भयो अहिले हिमाल देखिन थाल्यो भन्नु पर्यो भनेपछि पहिला देखिन्थेन अहिले देखिन थाल्यो भनेपछि के भन्नु पर्यो यामागा मिएरु योनी नारीमास्ता, यामागा मिएरु योनी नारीमास्ता
है। त्यस्तो अवस्थामा हामीले युज गर्छौँ। जस्तै यहाँ देख्न सक्नुहुन्छ नारीमासको अगाडि चाहिँ डिक्सनरी फर्म योनि लाउँछौँ अनि नाई प्याटर्नमा चाहिँ नाकु लाउँछौँ। नाकु योनि लगाउँदैनौँ, नाकु लाउँछौँ है। नाई फर्ममा चाहिँ नाकु, डिक्सनरी फर्ममा चाहिँ योनि। यो चाहिँ पहिला थिएन, के अरे पहिला थियो अहिले थिएन, अथवा पहिला थिएन अहिले छ, अहिले त्यो सक्ने क्षमता भयो भन्ने अवस्थामा योनि लाउँछौँ। अनि तल्लो चाहिँ पहिला चाहिँ त्यो क्षमता थियो तर अहिले त्यो क्षमता चाहिँ हरायो भन्नेमा चाहिँ नाकु लाउँछ। जस्तै यहाँ चित्र देख्नु, यो एक्जाम्पल हेर्न सक्नुहुन्छ। निहोन्नो एइगा ओ मिरेबा निहोङ्गो गा हानासेरु योनि नारिमास। निहोन्नो एइगा ओ मिरेबा, जापानको फिल्म हेर्यो भने निहोङ्गो गा हानासेरु योनि नारिमास, जापानिज भाषा चाहिँ बोल्न सक्ने हुन्छ, बोल्न सक्ने हुन्छ। यो अवस्थामा चाहिँ छैन, यदि यो गर्नु भएको छैन, योभन्दा पहिला चाहिँ छैन, यो गर्नुभयो भने फ्युचरमा चाहिँ हुन्छ भन्ने अवस्थामा हामी के लाउँछौँ, योनि नर्मली लाउँछौँ है। अर्को एक्जाम्पल हेर्नुहुन्छ, माइनिची खान्जिनो रेन्सियो सुरेबा है। माइनिची खान्जिनो रेन्सियो सुरेबा खाकेरु योनि नारिमास। प्रत्येक दिन खान्जीको एक्सर्साइज गर्नुभयो भने लेख्न सक्ने हुनुहुन्छ, लेख्न सक्ने हुनुहुन्छ इन फ्युचर है। अर्को एक्जाम्पल छ, यात्तो जितेन्स्यानी नोरेरु योनि नारिमास। यात्तो भन्दा नर्मली फाइनल्ली हुन्छ, तपाईँ जिएलपीमा एकदम आउँछ। फाइनल्ली साइकल चढ्ने भयो, साइकल चढ्न सक्ने भयो भनेपछि नोरिमासको नोरेरु भयो, नोरेरु भनेको चढ्न सक्नु हो, चढ्न सक्ने भयो भन्नु पर्यो चाहिँ नोरेरु योनि नारिमास है। एनी कन्फ्युज है। ओके, अब अर्को हेर्नुहोस्, नेगेटिभमा जानुहोस्। यो चाहिँ पोजिटिभमा भयो, माथिल्लो पहिला थिएन, पहिला छैन, पछि हुन्छ, हुन्थ्यो भयो भन्ने अवस्थामा यो लाउनुहुन्छ है। यो चाहिँ पहिला थियो तर अहिले चाहिँ त्यो हराउन थाल्यो, अब घट्दै गयो, अथवा त्यो क्षमता चाहिँ हराउन थाल्यो भन्ने अवस्थामा चाहिँ यो युज गर्छौँ, नाकु नारिमास भन्ने युज गर्छौँ। जस्तै तोसिओ तोरुतो चिसाई जिगा योमे नाकु नारिमास। योमे मासेनको नेगेटिभ फर्म के हो, योमे नाइ हो। योमे नाइले हामी के बनाउँछौँ, योमे नाकु बनाउँछौँ, योमे नाकु नारिमास। भनेपछि उमेर ढल्कियो भने सानो अक्षर चाहिँ नपढ्न सक्ने हुन्छ, योमे नाकु नारिमास, नपढ्न सक्ने हुन्छ। त्यस्तो अवस्थामा हामी के लाउँछौँ, नाकु लाउँछौँ है। अर्को छ, निहोङ्गो गा चुखाए नाखेरेबा निहोङ्गो गा हानासे नाकु नारिमास। जापानिज भाषा प्रयोग गरिएन भने जापानिज भाषा बोल्न नसक्ने हुन्छ। हानासे नाकु नारिमास, यसमा चाहिँ पहिला थिएन पछि हुन्छ भन्ने कुरा हो। यो चाहिँ पहिला थियो पछि चाहिँ हुँदैन भन्ने अवस्थामा युज भइरहेछ है। अर्को हेर्नुहोस्, पासोकोन ओ खाते कारा मौ तेरेबियो मिनाको नारिमास। ल्यापटप किनिसकेपछि टिभी चाहिँ हेर्नै नपर्ने भएको छ, मिनाको नारिमास, अथवा नहेर्ने भएको छ, नहेर्ने। पहिला चाहिँ हेर्थ्यो नर्मल्ली, अहिले चाहिँ हेर्नै पर्दैन, मिनाको नारिमास। त्यस्तो अवस्थामा युज भइरहेछ है। ओके, अर्को एक्जाम्पल, लकडाउन दे कोदोमोगा गाक्को दे बेङ्क्योगा देखिनाको नारिमास। लकडाउनले गर्दा बच्चाहरू चाहिँ स्कुलको पढाइ चाहिँ नहुने भएको छ, हुन नसक्ने भएको छ। यस्तो अवस्थामा के लगाउँ, यो लगाउँछ है। एनी कन्फ्युजिङ, नर्मल्ली हेर्नु होला। योनि नारिमास भनेको पहिला थिएन पछि हुन्छ भयो भन्ने कुरा भयो। त्यसमा चाहिँ अगाडि चाहिँ क्यान फर्मका कुराहरू एकदम युज हुन्छन्। नाकु नारिमास भनेको पहिला चाहिँ सक्थ्यो, अहिले चाहिँ हराउँदै गएको छ, नसक्ने भएको छ भन्ने हिसाबमा चाहिँ हामीले के लाउँछौँ, नाकु नारिमास लाउँछौँ है। सिम्पली म तपाईँलाई सानो इक्जाम्पल दिन्छु। जस्तै हिरागाना, अहिले पहिला हिरागाना मलाई असाध्यै गाह्रो लाग्थ्यो, अहिले म लेख्ने भएको छु भन्नु पर्यो भनेपछि लेख्नु कसरी भन्नुहुन्छ, हिरागाना ओ खाकीमासको खानो फर्म के हो, खाकेरु है। खाकेरु अनि योनि नारिमास, खाकेरु योनि नारिमास है। यो अवस्थामा हामीले के गर्छौँ, योनि युज गर्छौँ है। अर्को छ, यहाँ चित्र देख्नुहुन्छ, हिरागाना पहिला लेख्न सक्थेन, अहिले लेख्न सक्ने भएको छ भने कसरी भन्नु पर्यो, हिरागाना गा वखारु योनि नारिमास। हिरागाना बुझ्न सक्ने भएको छ, वखारु योनि नारिमासिता है। अर्को चित्र हेर्नुहोस्, चित्र बुझिहाल्नुहुन्छ, जितेन्स्या चढ्न सक्ने भयो है। कसरी भन्नु पर्यो, जितेन्स्या नि नोरेरु योनि नारिमास्ता, जितेन्स्या नि नोरेरु योनि नारिमास्ता है। अर्को छ खान्जी, खान्जी तपाईँले आफै लेख्नुहुन्छ, म धेरै लेखेको छु, आफै बनाउन सक्नुहुन्छ। खान्जी नलेख्न सक्ने भए पनि बनाउन सक्नुहुन्छ, लेख्न सक्ने भए पनि बनाउनुहुन्छ तपाईँले हैन। खान्जी हो
खान्जीका खाकेरु योनि नारीमास्ता त्यो लेख्न सक्ने भए, नलेख्न सक्ने भए भन्नु पर्यो भने चाहिँ खान्जीका खाके नाकु नारीमास्ता है। खान्जी ओ खाकेरु योनि नारीमास्ता लेखेको छ, तपाईले नेगेटिभ पनि बनाउन सक्नुहुन्छ। अर्को छ रेपोतो है। रेपोतो चाहिँ खान्जीबाट रिपोर्ट लेख्न सक्ने भयो, बनाउन सक्नुहुन्छ। निहोङ्गो दे रेपोतो गा खाकेरु योनि नारीमास्ता है। निहोङ्गो दे रेपोतो गा खाकेरु योनि नारीमास्ता, जापानिज भाषाबाट रिपोर्ट लेख्न सक्ने भयो, जापानिज भाषाबाट लेख्न सक्ने भयो। नलेख्न सक्ने भयो भन्नु पर्यो भने के भन्नुहुन्थ्यो, निहोङ्गो दे रेपोतो गा खाके मासको नेगेटिभ के हो, खाके नाइ, अनि इलाई कु बनाउनुस्, खाके नाकु नारीमास्ता, योनि लाग्दैन है। ओके, यसमा मैले लेखेको छैन, चित्र हेरेर बुझ्नुहुन्छ। यो व्यक्ति के गर्न सक्ने भयो, के गर्न सक्ने भयो भने कोनो हितो वा निहोङ्गो दे हानासेरु योनि नारीमास्ता, बोल्न सक्ने भयो, कोनिचिवा भनेको छ। चढ्न सक्ने भयो भनेपछि जितेन्सिया नि नोरेरु योनि नारीमास्ता भनेपछि अर्को छ खाना बनाउन सक्ने भयो, गोहान गा चुकुरेरु योनि नारीमास्ता। पौडी खेल्न सक्ने भयो, ओयोगी मासलाई बनाउनुस्, ओयोगी मासको खानो फर्म ओयोगे, अनि डिक्सनरी फर्म ओयोगेरु योनि नारीमास्ता। अर्को छ खान्जी, खान्जीगा वाखारु योनि नारीमास्ता, वाखारेरु भन्ने हुँदैन, वाखारी मास आफैमा क्यान फर्म अर्थ दिन्छ, त्यसै कारणले गर्दा खान्जीगा वाखारु योनि नारीमास्ता है। अर्को छ जितेन्स्या त बाइकुनि नोरु, नोरी मासको क्यान फर्म के हो, नोरेरु योनि नारीमास्ता। अथवा र्योको ए इखेरु योनि नारीमास्ता, टुर जान सक्ने भएको छ, र्योको ए इखेरु योनि नारीमास्ता। कन्फ्युजिङ छ, नर्मल्ली बुझ्नुभयो होला। योनि नारीमास्ता पहिला थिएन, पछि चाहिँ हुन्छ, भयो भन्ने अवस्थामा योनि नारीमास हुन्छ। नाकु नारीमास भनेको पहिला चाहिँ थियो, त्यो क्यापेबिलिटी, त्यो एबिलिटी, त्यो क्षमता चाहिँ नर्मल्ली घट्यो, हरायो भन्ने अवस्थामा चाहिँ हामीले यो नाकु नारीमास्ता युज गर्छौँ है। अर्को छ है डिक्सनरी फर्म योनि नारीमास्ताका क्वेसन सोध्न सक्छौँ है। जस्तै खान्जी लेख्न सक्ने हुनुभयो सोध्छौँ, जापानिज भाषा पढ्दै हुनुहुन्छ, बोल्न सक्ने भइस् भने सोध्छौँ होइन। अनि जापान गएको व्यक्तिलाई त खान्जी लेख्ने भइस् कि भइनस् सोध्छौँ होइन। खान्जी पढ्न सक्ने भइस् कि भइनस् भन्ने सोध्छौँ। हो त्यस्तो अवस्थामा हामी के गर्छौँ, योनि नारीमास्ताका भनेर युज गर्न सक्छौँ है। अनि यसको एन्सर चाहिँ कसरी दिने त, पोजिटिभ एन्सर चाहिँ नर्मल्ली हाई खाकेरु योनि नारीमास्ता, अघिल्लोमा पढ्नुभयो, त्यसलाई हाई खाकेरु योनि नारीमास्ता भन्ने एन्सर दिन सक्नुहुन्छ। तर नेगेटिभ एन्सर कसरी दिने भन्ने कुरा चाहिँ मैले सिकाउँछु है। जस्तै चित्र हेर्नुहोस्, पियानो, पियानोलाई बजाउन सक्ने भइस् भने सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ, पियानो गा बजाउनलाई हिकेमास हुन्छ, हिखेरु योनि नारीमास्ताका, पियानो गा हिखेरु योनि नारीमास्ताका, पियानो बजाउन सक्ने भइस् सोध्यौँ। यसको एन्सर के दिने भयो हेर्नुहुन्छ, हाई भन्नु पर्यो भने चाहिँ अगाडिकै प्याटर्नबाट हाई हिखेरु योनि नारीमास्ता, बजाउन सक्ने भए भन्नुहुन्छ। तर इए को सवालमा चाहिँ इए मादा हिखेमासेन, इए मादा हिखेमासेन, अझै त्यति बजाउन सक्ने भएको छैन। हायाकु हिखेरु योनि नारीमास्ता, के नारीताई देश, हायाकु हिखेरु योनि नारीताई देश भनेपछि अझै के छिट्टै बजाउन सक्ने हुन चाहन्छु। योनि नारीताई भनेको हुन चाहन्छु, बजाउन सक्ने हुन चाहन्छु। यसरी दिनुभयो भने चाहिँ तपाईँको इन्टेन्सन के हुन्छ भन्दा यसमा अझै इच्छा शक्ति छ भन्ने जनाउँछ है। इए मादा हिकेमासेन मात्रै भन्नुभयो भने तपाईँको इन्टेन्सन छैन कि भन्ने अर्थ हुन सक्छ है। जस्तै अर्को चित्र हेर्नुहोस्, रेपोतो है, खान्जीबाट रिपोर्ट लेख्न सक्ने भइस् भन्नु पर्यो, खान्जी दे रेपोतो हो, रेपोतो गा खाकेरु योनि नारीमास्ताका है। खान्जी दे रेपोतो गा खाकेरु योनि नारीमासिताका भनेर सेन्टेन्स क्वेसन बनाउनुहुन्छ। एन्सर चाहिँ हाई भन्नु पर्यो भने चाहिँ पहिलेबाट भन्नुहोस्, हाई खाकेरु योनि नारीमास्ता। इए को सवालमा चाहिँ इए मादा खाकेमासेन, मादा खाकीमासेन भन्ने हुँदैन, खाकेमासेन, खाकु कोतोगा धेकीमासेन है, क्यान फर्म हो खाकेमासेन। अनि हायाकु खाकेरु योनि नारीताई, यो चाहिँ नबिर्सिनु होला, यो चाहिँ भन्नुपर्छ हामीले है। छिट्टै लेख्न सक्ने हुन चाहन्छु, अझै अहिले चाहिँ लेख्न सक्ने भएको छैन, छिट्टै लेख्न सक्ने हुन चाहन्छु भन्नु भने तपाईँको इच्छा शक्ति छ भन्ने जनाउँछ है। ओके, ल हेर्नुहोस्, जापानिज गीत गाउन सक्ने हुनुभयो, कसरी बनाउनुहुन्छ, निहोङ्गो दे उतागा उताएरु योनि नारीमास्ताका,
निहोङ्गो दे उतागा उताएरु योनि नारी मस्तका इए मादा देश। अनि तपाईँ इच्छा शक्ति जनाउनुहोस्। गीत अहिले चाहिँ गाउँदिन, गाउन सक्ने हुन चाहन्छु। भनेपछि निहोङ्गो नो उतागा उताएरु योनि नारी मस्तका इए मादा उताएमासेन। अझै गाउन सक्दिन। हायाको उताएरु योनि नारी ताई देश, छिट्टै गीत गाउन सक्ने हुन चाहन्छु। यो चाहिँ नर्मली याद गर्नु होला है। अर्को छ कुरुमाकै गर्नुहुन्छ हैन। ओए गाडी चलाउन सक्ने भइस बनाउनुस्। उन्तेन सीमासलाई बनाउनुस्। उन्तेन कसरी भन्नुहुन्छ बनाउनुस्। उन्तेन गा देखिरु योनि नारीमास्ताका सीमासको क्यान्फर्म के हो देखिमास हो। त्यसैकारणले कुरुमानो उन्तेन गा देखिरु योनि नारीमास्ताका। अनि फेरि भन्नुस् नेगेटिभबाट इए मादा देखिमासेन, इए मादा देखिमासेन। अनि तपाईको इच्छा शक्ति जन देखाउनुस्। हायाको देखिरु योनि नारी ताइदेश, देखिमासको क्यान्फर्म के हो देखिरु योनि नारी ताइ, डिक्सनरी फर्म लगाउनुस्। अनि योनि नारी ताइदेश यो हुन चाहन्छु है। जस्तै तपाईँ बोल्ने हुन चाहन्छु भनेपछि हानासेरु योनि नारी ताइदेश, हानासिताइ देश भनेपछि बोल्न चाहन्छु मात्रै हो है। हानासेरु योनि नारी ताइदेश बोल्न सक्ने हुन चाहन्छु, म त्यसको इफोर्ट गर्दैछु, त्यो इफोर्टले गर्दा म हुन चाहन्छु भन्ने चाहिँ योनि नारी ताइदेश युज हुन्छ। त्यसै कारणले गर्दा ताइफर्म मात्रै भन्नुभन्दा नि योनि नारी ताइदेश भन्नुभयो भने चाहिँ तपाईँको लेभल चाहिँ हाई हुन्छ है। अर्को हेर्न सक्नुहुन्छ योनि सित्तेइमास है, अथवा नाइ योनि सित्तेमास। पोजिटिभ फर्म योनि सित्तेमास, नेगेटिभ फर्म योनि नाइ योनि सित्तेमास है। योनि सित्तेमासको अगाडि के थियो डिक्सनरी फर्म थियो है। डिक्सनरी फर्म योनि सित्तेमास अनि नाइ फर्म योनि सित्तेमास। नर्मली यो कस्तो अवस्थामा युज गर्छ त भन्दाखेरि कुनै कुराहरू तपाईँले हेबिचुअली बनाउनु भएको छ, तपाईँको लाइफ टाइममा दैनिकी एउटा व्यवहार जस्तो बनाउनु भएको छ। जस्तै दैनिक दिनदिनै तपाईँ के गर्नुहुन्छ एक्सर्साइज गर्नुहुन्छ भनेपछि एक्सर्साइज गर्ने गरेको छु मैले भन्नु पर्यो भने चाहिँ एक्सर्साइज के हो सधैँ गरिरहनु भएको छ, तपाईँले त्यसलाई हेबिचुअली बनाउनु भएको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी योनि सित्तेमास भन्छौँ। अनि जुन कुनै घटनाहरू नगर्ने गरेको छौँ त्यो घटना चाहिँ तपाईँको हेबिचुअली नगर्ने गर्नुभएको छ, चुरोट नपिउने गर्नुभएको छ, त्यो पनि के हो हेबिचुअली हेबिट बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि हामीले के भन्छ योनि सित्तेमास युज गर्छौँ। पोजिटिभ एक्सन गर्दै हुनुहुन्छ भने योनि सित्तेमास, नेगेटिभ एक्सन गर्दै हुनुहुन्छ भने नाइ योनि सित्तेमास है। चुरोट नपिउने गरेको छौँ नाइ योनि सित्तेमास, चुरोट पिउने गरेको छौँ योनि सित्तेमास, डिक्सनरी फर्म योनि सित्तेमास। जस्तै खान्जी म दिनदिनै खान्जी लेख्ने गरेको छु, हेबिट बसाल्दै हुनुहुन्छ खान्जी लेख्ने गरेको छु भन्नु पर्यो भने चाहिँ खान्जीगा खाकेरु योनि सित्तेमास, खान्जी हो खाकेरु योनि सित्तेमास त्यसरी युज गर्न सक्नुहुन्छ। नलेख्ने गरेको छु भनेपछि खान्जीगा खाकेना योनि सित्तेमास है, त्यसरी युज गर्न सक्नुहुन्छ है। दिस सेन्टेन्स प्याटर्न इज युज टु एक्सप्रेस द्याट वान हेबिचुअली अर कन्टिन्युसली मेक इफोर्ट टु डु समथिङ अर नट टु डु समथिङ हुन्छ होइन। नर्मल्ली कुनै तपाईँले एउटा हेबिट छ जुन हेबिट चाहिँ कन्टिन्युसली गर्दै हुनुहुन्छ, अथवा कुनै हेबिट चाहिँ कन्टिन्युसली नगर्दै हुनुहुन्छ, कन्टिन्युसली गर्दै हुनुहुन्छ योनि सित्तेमास, नगर्दै हुनुहुन्छ नाइ योनि सित्तेमास। जस्तै यहाँ देख्न सक्नुहुन्छ कसरी लाउने भन्ने कुरा चाहिँ अगाडि छ, अघिकै प्याटर्न हो। योनि सीमासमा अगाडि चाहिँ डिक्सनरी फर्म लाउँछौँ अनि अर्को चाहिँ नाइ फर्म लाउँछौँ है। डिक्सनरी फर्म भनेको नर्मल भर्बको डिक्सनरी फर्म पनि हुनसक्छ अनि क्यान फर्मको डिक्सनरी फर्म पनि हुनसक्छ। यहाँ के इक्जाम्पल लेखेको छु, माइनेची उन्तेन सित्ते नान्डेमो ताबेरु योनि सित्तेमास है। कसो उन्तेन भन्छ उन्दो भयो है। माइनेची उन्दो सित्ते नान्डेमो ताबेरु योनि सित्तेमास, प्रत्येक दिन एक्सर्साइज गरेर जे पनि खाने गरेको छु। ताबेरु योनि सित्तेमास भनेको खाने गरेको छु भने यो पोजिटिभ सेन्टेन्सतिर हो, गर्ने गरेको, यो हेबिट बनाइरहेछ, जे भेटा पनि खाने गरेको छ है। तर अब नेगेटिभ सेन्टेन्समा है इङ्ग्लिसले लेखेको छु, आई ट्राई टु टेक एक्सर्साइज एभ्री डे एन्ड इट अ भेराइटी अफ फुड है। यो चाहिँ गर्ने गरेको छ, गर्ने भने आई ट्राई टु टेक हुन्छ गर्ने गरेको होइन। अर्को छ हानी वारुई देशकारा आमाई मोनो ओ ताबे नाइ योनि सित्तेमास, दाँतको लागि नराम्रो हुन्छ त्यसैले गुलियो कुरा चाहिँ नखाने गरेको छु, ताबे नाइ योनि सित्तेमास। खाने गरेको छु भनेपछि ताबेरु योनि सित्तेमास, नखाने गरेको छु भन्नलाई के हो भने ताबे नाइ योनि सित्तेमास है। बुझिन्छ कन्फ्युजिङ छ। अर्को हेर्नुहोस् चित्र हेर्नुहोस्, उद्देश्य के छ है, मोटो छ, मान्छे मोटो छ त्यसैले होइन फुतोइ देशकारा के गर्ने गरेको छ
एलिभेटरबाट नजाने गरेको छ है, नाइ फर्म लाउन सक्छ। अनि के गर्ने गरेको छ, खाइदानबाट जाने गरेको छ, भर्याङबाट जाने गरेको छ। भैदाङ के अरे खाइदान दे के भन्छ इखेरु यौनी सित्तेमास है, त्यो पनि बनाउन सक्छ। अथवा चुखाइ मास प्रयोग गर्नुको अर्थ पनि युज गर्न सक्नुहुन्छ। अनि यो देखिरु दाके भनेको सकेसम्म, तपाईँ यो एकदम आउँछ, याद गर्नु होला। देखिरु दाके खाइदान ओ चुखाउ यौनी सित्तेमास, सकेसम्म भर्याङ प्रयोग गर्ने गरेको छु, चुखाइ मासको चुखाउ यौनी सित्तेमास है। अनि एलिभेटर चाहिँ प्रयोग नगर्ने गरेको छु, सकेसम्म एलिभेटर प्रयोग नगर्ने गरेको छु भन्नको लागि के गर्नु पर्यो, देखिरु दाके एलिभेटा ओ चुखावा नाइ यौनी सित्तेमास, सकेसम्म एलिभेटर चाहिँ प्रयोग नगर्ने गरेको छु, चुखावा नाइ यौनी सित्तेमास है। बुझ्नुहुन्छ, कन्फ्युजिङ छ है। अर्को चित्र हेर्नुहोस्, के खाने गरेको छ, के नखाने गरेको छ। यो चाहिँ खाने गरे, के खाने गरेको छ, एसआई खाने गरेको छ, यो ह्याबिट बनाइरहेको छ। के नखाने गरेको छ, चक्लेट नखाने गरेको छ हैन। भनेपछि अब यसलाई बनाउनुस्, देखिरु दाके एसआई ओ ताबेरी यौनी सित्तेमास, सकेसम्म तरकारी चाहिँ खाने गरेको छ, ह्याबिट बनाइरहेको, सकेसम्म खान्छु म, सकेसम्म खाने गरेको छु भन्नको लागि के गर्नु, देखिरु दाके एसआई ओ ताबेरू यौनी सित्तेमास है। सकेसम्म तरकारी नखाने गरेको छु भन्नलाई के गर्नु नि भयो, देखिरु दाके चोक्लेट ओ ताबे नाइ यौनी सित्तेमास, सकेसम्म चक्लेट चाहिँ नखाने गरेको छु है। यसै गरी हामीले युज गर्न सक्छौँ। यसै गरी यो हात धोइरहेको अवस्था छ, हात धोइरहेको अवस्था के को लागि त भन्दाखेरि रुगाखोकी नलागोस् भन्ने हेतुको लागि ऊ हात धोइरहेको अवस्था छ। यसलाई चाहिँ हामी बनाउनको लागि, रुगाखोकी नलाग्नुको लागि हात धुने गरेको छु भन्नु बनाउनु पर्यो भनेपछि कसरी भन्नु भने, यहाँ छ खाजे ओ हिखाना यौनी ते ओ आराउ यौनी सित्तेमास, रुगाखोकी नलागोस् भन्ने हेतुको लागि हात धुने गरेको छु भनेर बनाउन सक्छौँ। अर्को छ बोल्न सक्नेको लागि प्रत्येक दिन बोलेको पढ्दैछु भन्नु पर्यो भने चाहिँ हानासेरु यौनी हैन, हानासेरु यौनी माइनिची बेङ्क्यौ सुरु यौनी सित्तेमास अथवा रेन्स्यु सुरु यौनी सित्तेमास भनेर युज गर्न सक्नुहुन्छ हैन। निहोङ्गोगा हानासेरु यौनी माइनिची फुकुस्यु सुरु यौनी सित्ते इमास है। यसरी हामी बनाउन सक्छौँ। अनि यो नर्मली यौनी यहाँ देख्नुहुन्छ, यसको अगाडि नर्मली फुचुकै लागेको छ, यो गर्ने गरेको छु, उद्देश्य के हो, यो उद्देश्यको लागि यो गर्ने गरेको छु भन्नुको लागि हामीले यसरी बनाउन सक्छौँ। अर्को छ टुर जानको लागि हैन, ढ्योको सिमास माइचुकी चौकिन सिमास, ढ्योको सुरु यौनी माइनिची चौकिन सुरु यौनी सित्तेमास। टुर जानको लागि प्रत्येक महिना चाहिँ के गर्ने गर्छ, चौकिन अथवा पैसा जम्मा गर्ने गरेको छ, ह्याबिट गरेको छ भन्नु पर्यो भने कसरी भन्नुहुन्छ, ढ्योको इखेरु यौनी माइ गेछु अथवा माइचुकी चौकिन सुरु यौनी सित्तेमास है, चौकिन सुरु यौनी सित्तेमास बनाउन सक्नुहुन्छ है। अर्को छ दुब्लाउनको लागि अथवा डाइट गर्नको लागि हैन, के गर्ने गरेको छ, बस नचढ्ने गरेको छ बनाउन सक्नुहुन्छ, अथवा हिँड्ने गरेको छ भन्ने बनाउन सक्नुहुन्छ। दायतो सुरु यौनी माइ के दायतो सुरु यौनी बस नोरा नाइदे आरुको यौनी सित्तेमास, डाइट गर्नको लागि बस नचढेर हिँड्ने गरेको छु भन्ने पनि युज गर्न सक्नुहुन्छ। दायतो सिताइ देशकारा बासुनी नोरा नाइ यौनी सित्तेमास, बसमा नचढ्ने गरेको, माथिल्लो चाहिँ चढ्ने गरेको छु भन्नुभयो, यसमा चाहिँ नचढ्ने गरेको छु, त्यो चाहिँ नर्मली युज गर्न सक्नुहुन्छ है। ओके, अर्को छ यौनी सित्ते कुदासाई हुन्छ, यौनी सित्ते कुदासाई है। नर्मली सिम्पली छ, नर्मली पहिला हामीले तपाईँले पढ्नु भएको थियो तेफम प्लस कुदासाई, तेफम प्लस कुदासाई भन्ने जुन प्याटर्न पढ्नु भएको थियो, त्यो प्याटर्नलाई अलिकति के त्यो प्याटर्न भन्यो भने चाहिँ अलिकति दबाब दिएको महसुस हुनसक्छ। जस्तै रक्सी खाने व्यक्तिलाई रक्सी नखानुहोस्, ओसाक्यो नोमानाइदे कुदासाई भन्नुभयो भने ऊ अलि झड्किन सक्छ हैन। उसलाई डाइरेक्टली भन्नुभन्दा इन्डाइरेक्टली अथवा पोलाइटली भन्दाखेरि चाहिँ हामी यौनी सित्ते कुदासाई युज गर्न सक्छौँ है। तेफम प्लस कुदासाईलाई त्यसको रिप्रेजेन्टमा यौनी सित्ते कुदासाई भन्नुभयो भने चाहिँ इन्डाइरेक्टली भनेको जस्तो हुन्छ र अनि पोलाइट पनि हुन जान्छ है। त्यसरी त्यसको लागि हामी के युज गर्छौँ, यौनी सित्ते कुदासाई गर्ने गर्नुस्, तेफम प्लस कुदासाईलाई यौनी सित्ते कुदासाईमा भन्नुस्। अनि नाइदे कुदासाईलाई चाहिँ हामी के भन्छौँ, नाइ यौनी सित्ते कुदासाई युज गर्न सक्नुहुन्छ है। यो चाहिँ नर्मल्ली अरूलाई रिक्वेस्ट गर्दाखेरि, जुन रिक्वेस्ट चाहिँ अरूलाई चाहिँ हेबिचुअली त्यो गर्नुस् भने जुन हामी अर्डर गर्न चाहन्छौँ अथवा रिक्वेस्ट गर्न चाहन्छौँ, त्यस्तो अवस्थामा चाहिँ हामीले
यो फर्म चाहिँ युज गर्न सक्छौं है। ओके, यहाँ देख्नुहुन्छ चित्र एउटा देख्नुहुन्छ। डाक्टरले यो व्यक्तिलाई भन्छ उन्दौ सित्ते कुदासाई, एक्सर्साइज गर्नुहोस्। तर उन्दौ सित्ते कुदासाई अलिकति के हुन्छ प्रेसर पोइन्ट हो। नर्मल्ली गर्नुहोस् भन्न थियो, अरूले हामी त्यही गर्नुहोस् भन्न अलिक गाह्रो हुने भएको कारणले गर्दा डाक्टरले गाह्रो भएको कारणले गर्दा उसले के भन्छ एक्सर्साइज गर्ने गर्नुहोस् है भने। एक्सर्साइज गर्नुहोस् र एक्सर्साइज गर्ने गर्नुहोस्मा अर्थ त्यसको फिलिङ फरक हुने भएको कारणले गर्दा उन्दो सित्ते कुदासाईले हामी के भन्यौँ देखिरुदाके उन्दो सुरु योनि सित्ते कुदासाई। योनिको अगाडि हामी डिक्सनरी फर्म लाग्छ हामी युज भनिसकेका छौँ डिक्सनरी फर्म र नाई फर्म लाग्छ भनेर। भनेपछि देखिरुदाके भनेको सकेसम्म है, सकेसम्म एक्सर्साइज गर्ने गर्नुहोस् है, एक्सर्साइज गर्ने गर्नुहोस् है। ओके, अर्को छ हाम्रो रक्सीका कुराहरू आछन् है। रक्सी नखाने गर्नुहोस्, डाक्टरले के भन्छ रक्सी नखाने गर्नुहोस्। रक्सी नखाने गर्नुहोस् भन्नुको लागि के भन्ने हो भनेपछि ओसाके हो नोमानाई योनि सित्ते कुदासाई, नोमानाई योनि सित्ते कुदासाई। पहिलाको प्याटर्नमा हामी के भन्छौँ उन्दो सित्ते कुदासाईलाई अब हामीले के भन्न सिक्ने भयौँ उन्दो हो सुरु योनि सित्ते कुदासाई। ओसाके हो नोमानाई दे कुदासाईले अब हामी के भन्छौँ ओसाके हो नोमानाई योनि सित्ते कुदासाई भन्न सक्छौँ है। ओसाके हो नोमानाई योनि सित्ते कुदासाई। अर्को छ यसैको एक्जाम्पल चित्रहरू छन् हेर्न सक्नुहुन्छ। डाक्टरले के छ फलफुल खाने गर्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो कुदामोनो हो ताबेरु योनि सित्ते कुदासाई है। कुदामोनो ताबेरु योनि सित्ते कुदासाई, कुदामोनो ताबेते कुदासाई यसमा हामी भन्दैनौँ हैन, ताबेरु योनि सित्ते खाने गर्नुहोस् है भन्नु। ताबेते कुदासाई खानुस् भयो, यो चाहिँ खाने गर्नुहोस् भन्ने अर्थ दिन्छ। अर्को छ खाना खाइसकेपछि दाँत माझ्नुहोस् भनेछ है। खाना खाइसकेपछि दाँत माझ्नुहोस् अथवा माझ्ने गर्नुहोस् भन्नु पर्यो हैन। कसरी भन्नु पर्यो सेकुजिनो आतोदे हाओ मिगाकु योनि सित्ते कुदासाई, हाओ मिगाकु योनि सित्ते कुदासाई। मिगाकिमास भनेको दाँत माझ्नुलाई भन्छ। खाना खाइसकेपछि दाँत माझ्दै गर्नुहोस् भन्ने युज हुन सक्छ है। अर्को पासपोर्ट के हो नहराउनुस्, नहराउने गर्नुहोस् भनेपछि नहराउनलाई हामी नेगेटिभ युज गर्न योनि लाउन सक्छौँ। पासपोर्ट हो नाकु सीमासलाई नेगेटिभ बनाऊ नाकु सानाई योनि सित्ते कुदासाई युज गर्न सक्नुहुन्छ। पासपोर्ट हो नाकु सानाई योनि सित्ते कुदासाई, यो चाहिँ नहराउनु है, नहराउने गर्नुहोस् भन्न खोज्छ है। नाकु सानाई दे कुदासाई डाइरेक्ट भयो हैन, यो चाहिँ अलि इन्डाइरेक्टली पोलाइटली भनेको अवस्था छ है। अर्को छ के गर्ने भन्छ जिखान्नी ओकुरे नाइ योनि सित्ते कुदासाई, यो समयमा चाहिँ ढिला नगर्नुहोस् है, ढिला नगर्ने गर्नुहोस्, ढिला नगर्ने गर्नुहोस्। ओकुरे नाइ योनि सित्ते कुदासाई है। यसै गरी हामी के भन्छौँ योनि सित्ते कुदासाई हैन। सिम्पली भन्नुपर्दा अरूलाई यो गर्ने गर्नुहोस् है र अरूलाई यो नगर्ने गर्नुहोस् है भन्ने प्याटर्नमा चाहिँ योनि सित्ते कुदासाई र नाइ योनि सित्ते कुदासाई युज गर्छौँ। नर्मली बुझ्नलाई पहिला तपाईँले पढ्नुभयो तेफम प्लस कुदासाई, नाइ दे कुदासाईलाई चाहिँ यो चाहिँ हम्बल्ली अथवा तेफम प्लस कुदासाईले डाइरेक्टली भने जस्तो हुन्छ, अरूले मान्छेलाई पिन्च पढ्न सक्छ, तर यो चाहिँ हम्बल्ली अथवा रिक्वेस्टली गर्ने गर्नुहोस् है भन्ने प्याटर्नमा चाहिँ हामीले यो युज गर्छौँ है। अर्को छ ए तोखा बी तोखा है। ए तोखा बी तोखा भन्ने छ नर्मली पहिला पढ्नु भएको थियो या नादो भन्ने पढ्नु भएको थियो, त्यसैसँग रिप्रेजेन्टेटिभ त्यसैसँग सिमिलर हो यो है। त्यसको सट्टामा हामीले युज गर्छौँ र अलिकति फरक भनेको चाहिँ यो चाहिँ तोखा भने लास्टसम्म लास्टको नाउन पनि अर्थ दिन्छ। अथवा जस्तै तेरो झोलामा के छ भने एनपिचु तोखा पेन्सिरु तोखा मतलब तोखा आफैले नाउन अर्थ दिन्छ है। नाउनले भने चाहिँ समथिङ त्यो बाहेक अरू छ भन्ने अर्थ दिन्छ। सिम्पली बुझ्दाखेरि नर्मली पहिला या नादो भन्नु पढ्नु भएको थियो त्यसैको सिमिलर मिनिङ दिन्छ है। यो चाहिँ नर्मली बुझ्नु होला। नर्मली यामादा सान दोन्ना सुपोचो सितेमास्का सो देस्ने टेनिसु तोखा साक्का तोखा अनि टेनिस साक्का अरू भनेपछि तोखा भनेको आफैले के दिन्छ नाउनको रिप्रेजेन्टेटिभ अर्थ दिन्छ। सिम्पली यो अर्थ गर्नु होला, तोखा चाहिँ नाउनको पछाडि लाग्छ भन्ने युज दिनुहुन्छ हैन। तोखा भनेको र हुन्छ नेपालीमा त्यही अर्थ हो। सिम्पली पहिला या पढ्नु भएको थियो त्यसैको सिमिलर अर्थ दिन्छ है। यसै गरी हाम्रो लेसन चाहिँ यसै गरी सकिन्छ र केही बुझ्नु भएको छैन र केही कमी कमजोरीहरू छ भनेपछि तपाईँले चाहिँ नर्मल्ली कमेन्ट बक्स खुल्दै छ, कमेन्टमा आफ्नो राय राख्न सक्नुहुन्छ र नबुझेका कुराहरू चाहिँ मेरो आइडी छ यसमा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ।
हुन्छ यति भन्दै तपाईँले ध्यानपूर्वक सुन्नुभयो र तपाईँले भरपुर फाइदा पुगेको छ भन्ने आशा राख्दछु। यदि तपाईँलाई फाइदा भएको छ भने मेरो कम्प्लिटली सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। यसले चाहिँ हामीलाई हौसला पुर्याउनेछ भन्दै बिदा दिन्छु। नमस्ते।